जीवन यात्रा हो। यात्रामा कठिनाई र उतार चढाव आइरहन्छ। कठिनाई र उतार चढावको श्रृङ्खलाबाट नै हामीले ज्ञान प्राप्त गर्छौँ। समस्याबाट भागेर होइन, साहसपूर्वक जुधौँ। श्रावण महिना देवादिदेव महादेवको महिना हो। देवादिदेव महादेव तपाईलाई बहुत सारा खुशी र शान्ति दिउन्। हार्दिक शुभकामना। नमस्कार दर्शकवृन्द, सधैँ झैं आज पनि श्रावण महिनाको राशिफल लिएर आज हामी उपस्थित छौं। श्रावण महिनामा नयाँ यात्रा, नयाँ कार्यको थालनी, स्वास्थ्य, व्यापार, प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध, विदेश बसाई कस्तो रहनेछ हामी बताउने छौं। कृपया कमेन्ट गरेर हामीलाई सुझाव र हौसला अवश्य दिनुहोला। हामीले राशिफल देवगुरु बृहस्पति र सूर्यदेवका आधारमा तयार गरेका छौं भने अन्य ग्रह गोचरको प्रभावका बारेमा पनि चर्चा गर्नेछौं। यस महिना शुभ रहने राशि, ख्याल गर्नुपर्ने राशि र अशुभ रहने राशिका बारेमा हामीले चर्चा गर्नेछौं। सुरु गरौं मेष राशिबाट। मेष राशिमा सूर्यदेव पञ्चम भावको स्वामी भएर चतुर्थ भावमा बसेका छन्। चतुर्थ भावलाई मातृभाव पनि भनिन्छ। यस भावबाट राजभोग, सुखशय, अचल सम्पत्ति, आमा सुख, हृदय, छाती, चल सम्पत्ति, गृह निर्माण, वाहन सुख आदिको बारेमा विचार गरिन्छ। मेष राशिको यो महिना नयाँ जोश र जागरमा वृद्धि हुनेछ। अध्ययन अध्यापनका लागि यो महिना शुभ रहनेछ। विद्यार्थीका लागि शुभ छ। आफ्नो IQ लेभल तथा बौद्धिकतामा वृद्धि होला। दिएका परीक्षामा सफलता प्राप्त होला। आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त होला। सामान्य प्रकृतिका स्वास्थ्यमा भने समस्या आउन सक्छ। बोलीमा भने रुखोपनको वृद्धि हुनेछ, जसकारण बोलीका कारण काम बिग्रिने तथा स्वास्थ्यमा चिसोपना आउनेछ। आफ्नो बोलीमा नियन्त्रण गर्नुहोला। सरकारी तथा प्रशासनिक काममा असहजता सिर्जना होला। आफ्नो पद र शक्तिको दुरुपयोगबाट बच्नुहोला। समस्या आउन सक्छ। सरकारी उच्च पद तथा जागिर गर्नेका लागि पनि आफूलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। काममा रोकावट आउनेछ। जग्गा जमिनसँग सम्बन्धित समस्याबाट बिस्तारै छुटकारा प्राप्त होला। जमिनसँग सम्बन्धित कारोबारबाट फाइदा होला। यो समय प्रेमी प्रेमिकाका लागि शुभ रहला। मनमा आनन्दको वातावरण आउनेछ। बिग्रिएको सम्बन्धमा सुधार आउनेछ। महिनाको मध्य समय अलि मानसिक उदासीनता प्राप्त होला। अज्ञात भय वा अनावश्यक चिन्ता मनमा वृद्धि होला। तपाईका प्रतिस्पर्धीहरू हावी हुनेछन्। महिनाको मध्य समय तपाईको स्वास्थ्यमा समस्या आउनेछ। पेटसँग सम्बन्धित समस्या आउन सक्छ। भाइरल इन्फेक्सन तथा ज्वरोसँग सम्बन्धित समस्या भोग्नु पर्नेछ। एकदमै सचेत रहनुहोला। सन्तान सुख प्राप्त होला। वैदेशिक क्षेत्रमा रहनेका लागि महिनाको मध्य र अन्तिम समय सुखद रहनेछ। अब कुरा गरौं वृष राशिको। वृष राशिमा सूर्यदेव चौथो भावको मालिक भएर तृतीय भावमा पराक्रमका अधिपत्य भइबसेका छन्। तृतीय भावलाई पराक्रम स्थानले पनि जानिन्छ र भाइ भाव पनि भनिन्छ। यस भावबाट यात्रा, साहस, सामर्थ्य अर्थात् पराक्रम, भाइ बहिनीको सम्बन्ध, लेखन तथा प्रकाशन, गुप्त शत्रु आदिका बारेमा विचार गरिन्छ। वृष राशि हुनेको यो महिना आठ साहसमा वृद्धि हुनेछ। महिनाको सुरुवात र अन्त्यतिर आकस्मिक लाभ प्राप्त हुनेछ। फसिएको रकम अनपेक्षित प्राप्त होला। दाम्पत्य सुखमा वृद्धि होला। महिनाको अन्त्यतिर दाम्पत्य सुखमा अनपेक्षित खटपट आउला। मनमा आनन्द, साहस र पराक्रम वृद्धि हुनेछ। मुद्दा मामलामा विजय प्राप्त होला। सरकारी कर्मचारीबाट सहयोग प्राप्त होला। पैतृक सम्पत्तिबाट लाभ प्राप्त होला। मनमा धार्मिक भावना जागृत हुनेछ। असल र सामाजिक सेवामा लाग्ने प्रेरणा प्राप्त होला। व्यापार व्यवसायबाट लाभ प्राप्त हुनेछ। बोलीमा मिठासता, माधुर्यता वृद्धि होला। बोलीको प्रभाव यो महिना अति राम्रो रहनेछ। विरोधीमाथि यो महिना तपाईँ हावी हुनुहुनेछ। विद्यार्थी तथा अध्ययन अध्यापनको क्षेत्रमा लाभ प्राप्त होला। अप्ठ्यारो तथा रोकिएको समस्याबाट छुटकारा प्राप्त होला। प्रेमी प्रेमिका बीच सुमधुर सम्बन्ध बन्नेछ। मत मतान्तरमा कमी हुँदै जानेछ। प्रेम सुख प्राप्त होला। प्रेममय यात्राको योग छ। सन्तानबाट सुख प्राप्त होला। सन्तानका समस्याबाट मुक्ति प्राप्त होला। यो समय भोग विलासका क्षेत्रमा मन जानेछ। फजुल खर्चमा भने यो महिना वृद्धि हुनेछ। यात्राको अवसर प्राप्त होला। यात्राबाट लाभ प्राप्त हुनेछ। मिथुन राशि।
मिथुन राशिमा सूर्यदेव तृतीय भावको अधिपत्य भई दोस्रो भावमा विराजमान छन्। द्वितीय भाव धन भाव पनि हो। यसबाट कुटुम्ब, परिवार, दायाँ आँखा, बोली विद्या, धन सम्पत्ति, चल सम्पत्ति, नम्रता, भोजन, वाक्कटुता आदिको विचार गरिन्छ। यो महिना नयाँ कार्यका लागि आइडियामा वृद्धि होला। IQ लेभलमा वृद्धि होला। यो समय तपाईको तेज र ओज बढ्ला। बोलीमा भने नियन्त्रण जरुरी छ। बोलीमा रुखोपना आउन सक्छ, ख्याल पुर्याउनु होला। महिनाको सुरुवात बोलीका कारण काम बिग्रनेछ। विरोधीहरू सक्रिय हुनेछन्। जग्गा जमिनबाट लाभ प्राप्त हुनेछ। सवारी साधन, भूमिको कारोबारबाट लाभ प्राप्त होला। मातासँग बिग्रिएको सम्बन्धमा सुधारको अवसर प्राप्त होला। महिनाको अन्तिम र सुरुवात अलि ख्याल गर्नुपर्ने हुन्छ। विरोधीहरू तपाईको बनेको काम बिगार्न सक्रिय हुनेछन्। सरकारी क्षेत्र, सामाजिक र राजनीतिक क्षेत्रमा कार्यरतले बोलीमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। बोलीका कारण काम बिग्रनेछ। व्यापार व्यवसायबाट सामान्य लाभ प्राप्त होला। अध्ययन अध्यापनमा शुभ छ। पैतृक सम्पत्तिमा विवादको योग छ। पैतृक सम्पत्तिको उपयोगमा आंशिक घाटा हुनेछ। दाजुभाइको सम्बन्धमा सुधार होला। दाजुभाइको सहयोगबाट समस्याहरूबाट यो महिना मुक्ति प्राप्त होला। वैदेशिक बसाई यो महिना शुभ रहनेछ। नसोचेको ठाउँबाट आम्दानीको सम्भावना देखिन्छ। अब चर्चा गरौँ कर्कट राशिको। कर्कट राशिमा सूर्यदेव द्वितीय भावको अधिपत्य भई प्रथम भावमा विराजमान छन्। प्रथम भावलाई लग्न पनि भनिन्छ। यसबाट शरीर, रङ, प्रकृति, स्वास्थ्य लगायतको विचार गरिन्छ। कर्कट राशिको साउन महिनाको सुरुवात निकै शुभ फलदायी देखिन्छ। सुख धन प्राप्ति होला। बिग्रिएको स्वास्थ्यमा क्रमिक सुधार हुनेछ। यस कृति र प्रसिद्ध बन्ने यो समयमा अवसर प्राप्त होला। मनमा र शरीरमा नयाँ शक्ति र जोश रक्त सञ्चार होला। नसोचेको तथा फसिएको धन प्राप्त होला। आर्थिक स्रोतका नयाँ बाटाहरू प्राप्त होला। थोरै दुःख र मेहनतमा धेरै नगद हात पर्नेछ। सामाजिक कार्यमा मन जानेछ। सामाजिक तथा राजनीतिक क्षेत्रमा प्रभावको विकास होला। कूटनीतिक बानीको विकास साथै बिग्रिएको काम सुदृढ हुनेछ। दाम्पत्य सुखमा केही कमी भने यो समय आउनेछ। दाम्पत्य जीवनमा कोही तेस्रो व्यक्ति सम्बन्ध बिगार्नमा सक्रिय रहनेछ। प्रेमी प्रेमिकाका लागि भने समय सामान्य छ। तर महिनाको मध्य समय अलि मतमतान्तरको सम्भावना रहन्छ। यात्राको अवसर प्राप्त होला। महिनाको अन्त्यतिर हुने यात्रामा केही कष्ट पक्कै प्राप्त होला। मनलाई नियन्त्रण गर्नुहोला। चञ्चलता यो समय अलि विकास भएर जानेछ। महिनाको मध्यतिर नगरिएका गल्ती तथा कामको अपजस लिनुपर्नेछ। सचेत रहनुहोला। मित्रजनबाट धोका होला। अध्ययन अध्यापनको क्षेत्र मध्यम छ। वैदेशिक बसाई सफल रहन्छ। माल सामान हराउने तथा चोरीको भय रहनेछ। सचेत रहनुहोला। विश्वास गरिएकाले धोका दिनेछन्। सिंह राशि। सिंह राशिमा सूर्यदेव प्रथम भावको मालिक भई 12औं भावका अधिपत्य भइरहनेछन्। 12औं भाव व्यय भाव पनि हो। यस भावबाट बायाँ आँखा, मानसिक शान्ति, दैविक आपत्ति, दुर्घटना, मृत्यु, पत्नीको रोग, आमाको भाग्य, विदेश आदिको विचार गरिन्छ। यो समय सिंह राशिका लागि समय मध्यम रहला। मनमा सुख प्राप्त होला। तर शारीरिक कष्टको भने सामना गर्नुपर्नेछ। स्वास्थ्य क्षेत्रमा आकस्मिक खर्च गर्नुपर्ने हुन्छ। दीर्घ रोगीहरूले विशेष ख्याल गर्नुहोला। यो समय तपाईको पक्षमा भने छैन। अति सचेत रहनुहोला। खानपिनमा पूर्ण ख्याल गर्नुहोला। यो समय पैतृक धन सम्पत्तिको उपयोगमा फाइदा होला। मित्रबाट सहयोग, जीवनसाथीबाट सहयोग प्राप्त होला। सरकारी क्षेत्रमा क्रियाशील हुनेका लागि समय मध्यम छ। सामाजिक कार्य तथा राजनीतिक कार्यमा सहभागिताको अवसर प्राप्त हुनेछ। महिनाको अन्त्यतिर व्यापार व्यवसायमा मनज्ञ फाइदा होला। नसोचेको ठाउँबाट आर्थिक लाभ प्राप्त हुनेछ। प्रेमी प्रेमिकालाई यो समय शुभ छ। प्रेम प्रस्ताव प्राप्त हुने तथा प्रस्ताव स्वीकृत हुने समय छ। दाम्पत्य जीवन मध्यम रहला। मनमा भने एक किसिमको अज्ञात भए डर भने यो समय बनिरहनेछ, जसका कारण मन अशान्त बन्नेछ। मनलाई नियन्त्रण यो समय जरुरी छ। आध्यात्मिक कार्यमा सहभागी तथा धार्मिक बहस तथा यात्राको अवसर यो समय आउनेछ। यात्राबाट लाभ प्राप्त होला। यात्रामा स्वास्थ्यको भने ख्याल गर्नुपर्ने हुन्छ। वैदेशिक क्षेत्रमा रहनेका लागि शुभ छ। नसोचेको लाभ तथा फसिएको धन प्राप्त होला।
तर छातीसँग सम्बन्धित समस्या भने आउनेछ। खानपिनमा विशेष ख्याल गर्नुहोला। कला तथा साहित्य क्षेत्रबाट लाभ प्राप्त हुनेछ। अब चर्चा गरौँ कन्या राशिको। कन्या राशिमा सूर्यदेव 12औं भावको स्वामी भएर एकादश भावमा विराजमान छन्। एकादश वा 11औं भाव आय वा लाभको भाव पनि हो। यसबाट लाभ, मित्र, पुत्र, भाग्योदय, सिद्धि, आशा, आमाको मृत्यु आदिको बारेमा विचार गरिन्छ। कन्या राशिका लागि यो समय शुभ रहनेछ। आकस्मिक तथा नसोचिएको क्षेत्रबाट आर्थिक लाभ प्राप्त होला। कन्या राशिका लागि यो समय शुभ रहनेछ। आकस्मिक तथा नसोचेको क्षेत्रबाट आर्थिक लाभ प्राप्त होला। मनमा आनन्द प्राप्त होला। रोकिएका काम बन्नेछ तथा सानो प्रयत्नबाट सफलता प्राप्त हुनेछ। कार्यक्षेत्रमा सहजता तथा मित्र एवं आफन्तको सहयोग प्राप्त हुनेछ। धार्मिक कार्यमा मन जाने तथा धार्मिक कार्यमा सहभागीको अवसर प्राप्त होला। सरकारी क्षेत्रमा कार्यरतका लागि समय शुभ छ। आकस्मिक लाभ प्राप्त होला। व्यापार व्यवसायमा लाभ होला। फसिएको धन प्राप्त होला। मुद्दा मामलामा तपाईको पक्षमा परिस्थिति जानेछ। बोलीको प्रभाव बढ्नेछ तथा बोलीबाट काम निकाल्न सहज होला। विरोधीहरू सक्रिय भने यो समय केही हुनेछ। विरोधीहरू सक्रिय रहे पनि तपाईको केही बिगार्न भने सक्ने छैनन्। स्वास्थ्यमा सामान्य खराबी आउनेछ। नसोचिएको क्षेत्रमा धन लगानी गर्नुपर्ने हुन्छ। तपाईसँग भएको सम्पत्ति तथा पैतृक सम्पत्तिको उपयोग गर्न सक्नुहुनेछ। महिनाको सुरुवात आर्थिक हिसाबले शुभ भए पनि अन्त्यतिर केही खराब परिस्थितिको सामना गर्नु पर्ला। विद्यार्थीका लागि समय शुभ छ। आईक्यू ईक्यू लेभलमा वृद्धि हुनेछ। अध्ययन अध्यापन कार्यमा शुभ रहनेछ। बौद्धिकता तथा आइडियामा वृद्धि होला। प्रेमी प्रेमिकाहरूका लागि केही कष्टप्रद समय छ। नयाँ साथीसँग भेट हुने योग छ। जीवन साथीको सहयोग प्राप्त होला। लामो यात्राको अवसर प्राप्त होला। जीवन साथीको स्वास्थ्यमा ख्याल गर्नुहोला। वैदेशिक क्षेत्रमा रहनेका लागि समय शुभ छ। धन लाभ, यात्रा तथा नसोचेको खुसी प्राप्त होला। अब चर्चा गरौँ तुला राशिको। तुला राशिमा सूर्यदेव एकादश भावको स्वामी भएर 10औं भावमा कर्मका अधिपत्य भई विराजमान हुनेछन्। 10औं भाव यसलाई कर्म भाव पनि भनिन्छ। 10औं भावबाट नोकरी, व्यापार व्यवसाय, यश सम्मान, राज्य सम्मान, राजनीतिक विषय, पदाधिकारी, पैतृक धन, सुख आदिको बारेमा विचार गरिन्छ। यो समय तपाईले कार्यक्षेत्रमा निकै सफलताको महसुस गर्नुहुनेछ। बोलीमा भने नियन्त्रण जरुरी छ। सोचेर सम्झिएर नियन्त्रणपूर्ण बोलीमा ध्यान दिनुभयो भने बोलीबाट काम निकाल्न सक्नुहुनेछ। रोकिएका काम बन्नेछन्। कार्यक्षेत्रका अवरोधहरू हटेर जानेछन्। कार्यक्षेत्रमा आफन्तको सहयोग प्राप्त होला। सरकारी निकायमा कार्यरतका लागि यो समय शुभ छ। पदोन्नतिको सम्भावना छ। तपाईका उच्च अधिकारी तपाईसँग प्रफुल्लित रहनेछन्। तपाईले यो समय सोचेका कामको प्रोसेस अगाडि बढाउँदा कार्य सफल हुने सम्भावना अधिक छ। तुला राशि हुनेका लागि महिनाको सुरुवात अति आर्थिक कठिनाइको सामना गर्नुपर्ने भए पनि महिनाको मध्यभागमा आकस्मिक लाभ, नसोचेको ठाउँबाट धन प्राप्तिको योग बन्नेछ। व्यापार व्यवसायमा निकै फाइदाजनक रहनेछ। तर आफ्नो कार्यक्षेत्रको सानो गल्ती निकै ठूलो प्रतिफलको रूपमा तपाईले प्राप्त गर्नुहुनेछ। महिनाको सुरुवातमा आफ्नो कार्यक्षेत्रमा सचेत हुन जरुरी छ। विद्यार्थीका लागि समय शुभ छ। विद्या बुद्धिमा वृद्धि हुनेछ। अध्ययन अध्यापनका क्षेत्रबाट महिनाको अन्त्य भागमा लाभ प्राप्त होला। वैदेशिक क्षेत्रमा रहनेका लागि समय शुभ छ। महिनाको अन्त्यमा धन लाभ हुनेछ भने नयाँ मित्रसँग भेट हुनेछ। प्रेमी प्रेमिकाका लागि समय मध्यम छ। बिग्रिएको सम्बन्धमा भने क्रमिक सुधार होला। प्रेमी यात्राको शुभ अवसर प्राप्त होला। विपरीत लिङ्गीबाट सहयोग प्राप्त होला। यो समय दाम्पत्य सुख सामान्य रहला। यो महिना अनावश्यक खर्चमा भने वृद्धि हुनेछ। स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। अब कुरा गरौँ वृश्चिक राशिको। वृश्चिक राशिमा सूर्यदेव 10औं भावको स्वामी भएर 9औं भावमा विराजमान हुनेछन्। 9औं भाव भाग्य भाव पनि हो। यो भावलाई भाग्य, धर्ममाथिको आस्था, गुरु पिता, यश, ऐश्वर्य, वैराग्यको विचार गरिन्छ। यो समय तपाईमा धार्मिक कार्यमा लाग्ने भावना जागृत हुनेछ। सामाजिक तथा राजनीतिक कार्यमा सहभागी हुने अवसर प्राप्त होला। यो समय तपाईमा बोलीको प्रभाव रहनेछ।
भोलिबाट काम निकाल्न सक्नुहुनेछ। व्यापार व्यवसाय मध्यम रहनेछ। महिनाको सुरुवात खर्च भने अधिक होला। महिनाको मध्य समयमा आकस्मिक लाभको सम्भावना रहन्छ। अर्थ उपार्जनका नयाँ स्रोत प्राप्ति हुनेछ। उच्च ओहदा तथा सरकारी क्षेत्रमा कार्यरतका लागि महिनाको सुरुवात केही कष्ट रहनेछ, तर महिनाको मध्य समयमा शुभ रहनेछ। वृश्चिक राशि हुनेका लागि यो महिना रोकिएको काम बन्नेछ। सरकारी तथा प्रशासनिक काममा ढिलासुस्ती तथा अवरोध आए पनि अन्तमा तपाईँ कार्यमा सफल हुनुहुनेछ। अनावश्यक झमेलामा फँसिने सम्भावना पनि यो समय रहनेछ। मुद्दा मामलामा तपाईँ अलि सचेत हुनु पर्नेछ। मित्रजन तथा आफन्तबाट धोकाको सम्भावना रहन्छ। अत्यन्तै सचेत भने हुनुपर्ने हुन्छ। प्रेमी प्रेमिकाका लागि यो समय मध्यम छ। मतान्तर भने कमी भएर जानेछ। प्रेमी यात्राको सम्भावना हुन्छ। वृश्चिक राशि हुनेका लागि यो महिनाको अन्त्यतिर यात्राको योग छ। यात्रामा विशेष ख्याल गर्नुहोला। खानपिनमा विशेष ख्याल गर्नुहोला। दाम्पत्य जीवन यो महिनाको सुरुवातमा केही खराबी रहनेछ। कोही तेस्रो व्यक्तिका कारण दाम्पत्य सम्बन्धमा खटपट आउनेछ। जीवनसाथीको स्वास्थ्यमा ख्याल गर्नुहोला। वैदेशिक क्षेत्रमा रहनेका लागि यो समय शुभ छ। आकस्मिक लाभ तथा यात्राको अवसर प्राप्त होला। यात्राबाट लाभ नै प्राप्त होला। रोकिएको र चिताएको काम बन्नेछ। यो महिना खर्चमा भने विशेष कन्ट्रोल गर्नुहोला। अब चर्चा गरौँ धनुराशिको। धनुराशिको महिना सूर्यदेव 9औं भावको स्वामी भएर 8औं भावमा बस्नेछन्। 8औं भाव यसलाई आयु वा मृत्यु भाव पनि भनिन्छ। यस भावबाट आयु मृत्युको कारण दुःख, सङ्कट, मानसिक पीडा, आर्थिक क्षति, भाग्य हानि, आकस्मिक धन लाभ आदिको बारे विचार गरिन्छ। धनुराशि हुनेका लागि यो समय आकस्मिक लाभ हुनेछ। नसोचेको ठाउँबाट आर्थिक लाभ प्राप्त होला। आफ्नो कार्यक्षेत्रमा स्वतन्त्रतापूर्वक काम गर्न सक्नुहुनेछ। आफ्नो बौद्धिक तथा मानसिक क्षमता वृद्धिको अवसर प्राप्त गर्नुहुनेछ। महिनाको सुरुवात शुभ खबर तथा मन प्रफुल्लित रहनेछ भने महिनाको मध्यतिर स्वास्थ्यमा सामान्य रगतसँग सम्बन्धित समस्याबाट चिन्तित हुनुपर्नेछ। सवारी साधन चलाउँदा अवश्य ख्याल गर्नुहोला। मेसिन तथा फलामजन्य सामान तेस्रो पक्षका कारण क्षति तथा दुरुपयोगको खतरा हुनेछ। यसमा अति चनाखो तथा सचेत रहनुहोला। बोलीमा अति रुखोपन भने आउनेछ। बोलीका कारण बनी बनाउ काम बिग्रन सक्छ। यो महिना बोलीमा नियन्त्रण जरुरी देखिन्छ। व्यापार व्यवसायबाट आम्दानी होला, तर व्यापार व्यवसायमा धोकाको सम्भावना भने रहनेछ। यसमा सचेत रहनु होला। महिनाको अन्त्यतिर अधिक खर्चमा वृद्धि हुनेछ। गीत सङ्गीत, सामाजिक तथा राजनीतिक क्षेत्रमा कार्यरतका लागि नयाँ अवसरको प्राप्ति होला। सामाजिक तथा धार्मिक यात्राका लागि अवसर प्राप्त होला। धार्मिक आध्यात्मिक कार्यमा लाग्न मन जागृत होला। धार्मिक कार्यबाट लाभ प्राप्त हुनेछ। महिनाको अन्त्य भागबाट अलि झमेला पनि भोग्नु पर्नेछ। विद्यार्थीका लागि समय शुभ छ। प्रेमी प्रेमिकाका लागि समय मध्यम छ, तर मतान्तर भने रहनेछ। वैदेशिक क्षेत्रमा रहनेका लागि यो समय लाभप्रद छ। यात्राको अवसर प्राप्त होला। महिनाको अन्त्यतिर स्वास्थ्यमा गडबडी तथा मित्रजनबाट धोका बने हुनेछ। अब चर्चा गरौँ मकर राशिको। मकर राशिमा सूर्यदेव 8औं भावको स्वामी भएर 7औं भावको अधिपत्य भई रहनेछन्। 7औं भाव यसलाई पत्नी भाव पनि भनिन्छ। यस भावबाट पति पत्नी, विवाह सम्बन्ध, पार्टनरशिप, व्यापार आदिको विचार गरिन्छ। मकर राशिको यो महिनाको सुरुवात अलि मानसिक अशान्तपूर्ण रहनेछ। आर्थिक हिसाबले यो महिना मध्यम छ। सवारी साधन तथा जोखिमयुक्त काममा विशेष ख्याल गर्नुहोला। चोटपटकको भए यो महिना रहनेछ। कार्यक्षेत्रमा भने यो महिना सहजताको महसुस गर्नुहुनेछ। जीवनसाथीबाट यो महिना सहयोग नै प्राप्त होला। मित्रजनबाट भने नसोचेको ठाउँमा धोका हुनेछ, जसकारण महिनाको मध्य समय तपाईँलाई अति ख्याल गर्नुपर्ने हुन्छ। सरकारी जागिरीका लागि समय मध्यम छ। प्राइभेट सेक्टरका कर्मचारीका लागि पनि समय मध्यम छ, तर बोलीमा नियन्त्रण जरुरी छ। उच्च अधिकारीसँग मनमुटाव रहनेछ। महिनाको अन्त्य भागमा फजुल खर्च वृद्धि हुनेछ। अनावश्यक वाद विवाद पर्न सक्छ। विद्यार्थीका लागि समय मध्यम छ। पढाइमा मन लाग्ने छैन, तर मनोरञ्जनात्मक तथा सृजनात्मक कार्यमा भाग लिने अवसर प्राप्त होला। आफ्नो बौद्धिक क्षमता देखाउने अवसर प्राप्त होला। मकर राशिका लागि यो समयको मध्य समयमा
मान सम्मान प्राप्त होला भने अन्त्यतिर अब्जसको सम्भावना छ। प्रेमी प्रेमिकाका लागि समय शुभ छ। यात्रा तथा घुमघामको अवसर प्राप्त होला। प्रेम प्रस्ताव आउने तथा स्वीकृतिको सम्भावना यो समय रहनेछ। तर कोही तेस्रो व्यक्तिका कारण प्रेमी प्रेमिकाको मनोभावनामा चोट भने पुग्ने नै छ। मकर राशि हुनेका लागि मध्य महिनाबाट मनमा अनौठो तनाव सिर्जना हुनेछ। अज्ञात भयले मनमा शान्ति सिर्जना गर्नेछ। वैदेशिक क्षेत्रमा रहनेका लागि बोलीमा नियन्त्रण जरुरी छ। मध्य समय आकस्मिक लाभ तथा महिनाको अन्त्यमा यात्राको अवसर प्राप्त होला। व्यापार व्यवसाय भने राम्रो रहनेछ। महिनाको मध्य समय व्यापारमा धोका हुनेछ। सचेत रहनुहोला। मकर राशि हुनेका लागि महिनाको मध्य समय स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। आकस्मिक स्वास्थ्यमा समस्या आउनेछ। पैतृक सम्पत्तिमा विवाद आउनेछ। मुद्दा मामला तथा वाद विवादमा जित तपाईको हुनेछ। अब चर्चा गरौं कुम्भ राशिको। कुम्भ राशिमा सूर्यदेव सप्तम भावको स्वामी भई 6औं भावमा विराजमान हुनेछन्। यो भाव रोग भाव पनि हो। यो भावबाट मुख्यतः शत्रु, रोग, मामा, मान सम्मान, क्रूरता र कर्म आदिको विचार गरिन्छ। यो समय कुम्भ राशि हुनेका लागि शुभ छ। विरोधीहरू पराजित हुनेछन्। बोलीको प्रभाव बढ्नेछ। नकारात्मक टिप्पणी गर्नेहरू सकारात्मकतर्फ उन्मुख हुनेछन्। सरकारी तथा उच्च पदस्थ मानिसहरूका लागि समय मध्यम छ। बोलीको प्रभाव बढ्ने तथा उच्च पदस्थ मानिससँग भेटघाटको अवसर प्राप्त होला। कुम्भ राशि हुनेको स्वास्थ्यमा भने क्रमिक सुधार हुनेछ। महिनाको मध्यतिर भने खानपिनमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। खानपिनका कारण नै स्वास्थ्यमा गडबडी हुन सक्छ। सरकारी तथा प्रशासनिक कार्यमा सफलता प्राप्त होला। रोकिएका काम बन्नेछन्। मुद्दा मामलामा परिस्थिति तपाईको पक्षमा बन्दै जानेछ। व्यापार व्यवसायमा फाइदा नै हुनेछ। महिनाको मध्यतिर आकस्मिक लाभ प्राप्त होला। अन्त्यतिर भने विश्वास गरेकाबाट नै धोका हुन सक्छ। ख्याल गर्नुहोला। पैतृक सम्पत्तिमा भने विवाद र अविश्वासको वातावरण बन्नेछ। स्वदेश तथा वैदेशिक यात्राको अवसर प्राप्त हुनेछ। धार्मिक कार्यबाट लाभ प्राप्त हुनेछ। सामाजिक कार्यमा मन जानेछ। राजनीतिक कार्यमा अवसरको प्राप्ति हुनेछ। महिनाको मध्य समयमा आकस्मिक लाभ प्राप्त होला। बातचितबाट कामको निकास निक्लिएर। प्रेमी प्रेमिकाका लागि समय शुभ छ। मत मतान्तर कम भएर जानेछ। यात्रा तथा घुमघामको अवसर प्राप्त हुनेछ। विद्यार्थी तथा अध्ययन अध्यापन गर्नेहरूका लागि समय शुभ नै छ। आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ। वैदेशिक क्षेत्रमा रहनेका लागि समय मध्यम छ। स्वास्थ्यमा ख्याल गर्नुहोला। महिनाको मध्य समय लाभ हुनेछ। अब चर्चा गरौं मीन राशिको। मीन राशिमा सूर्यदेव 6औं भावको मालिक भएर 5औं भावमा विराजमान हुनेछन्। 5औं भाव विद्या, बुद्धि र सन्तानको भाव हो। महिनाको सुरुवातमा केही झमेला भोग्नु परे पनि केही दिनमा नै मनमा स्फूर्ति, साहसको वृद्धि हुनेछ। आकस्मिक लाभको पनि प्राप्ति होला। आईक्यू इक्यू लेभल बढ्नेछ। विद्याबाट मान सम्मान प्राप्त होला। आफ्नो साहस, पराक्रम र बुद्धिबाट तपाईले मान सम्मान प्राप्त गर्नुहुनेछ। रोकिएका काम बन्नेछन्। सन्तानबाट सुख र सन्तान सुख प्राप्त होला। सन्तानका समस्याबाट मुक्ति मिल्नेछ। सरकारी तथा प्रशासनिक कार्यमा सहजता, मुद्दा मामलामा विजय प्राप्त होला। सरकारी कर्मचारीका लागि समय मध्यम छ। उच्च अधिकारीसँग सम्बन्ध बन्नेछ। यात्राको अवसर प्राप्त होला। विद्यार्थीका लागि समय शुभ छ तथा अध्ययन अध्यापन कार्य सफल हुनेछ। विद्या बुद्धिको वृद्धि हुनेछ। नसोचेको ठाउँबाट धन लाभ होला। व्यापार व्यवसायमा प्रगति होला। महिनाको मध्य समय अलि समस्या आए पनि महिना शुभ फलदायी रहनेछ। फजुल खर्च भने वृद्धि भएर जानेछ। प्रेमी प्रेमिकाका लागि समय शुभ छ। मनमा प्रफुल्लित भावना जागृत होला। मत मतान्तर अन्त्य भएर सम्बन्धको नयाँ परिस्थिति बन्नेछ। प्रेम प्रस्ताव स्वीकृत तथा प्रस्ताव आउन सक्छ। मीन राशि हुनेका लागि यो समय स्वास्थ्यमा भने गडबडी हुन सक्नेछ। खानपिनमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। सवारी साधन तथा मेसिन जन्य वस्तुबाट भने भइरहनेछ। विशेष सतर्कता अपनाउनु होला। आयका नयाँ स्रोत वृद्धि भएर जानेछन्।
कलाकार, साहित्य, खेलकुदमा रहेकालाई समय शुभ छ। बोलीमा अलि रुखोपन आउनेछ, तर बोलीको प्रभाव बनिरहनेछ। धार्मिक आध्यात्मिक कार्यमा मन जानेछ। धार्मिक यात्राको अवसर प्राप्त होला। नयाँ वस्त्र आभूषणको प्राप्ति होला। धार्मिक कार्यमा खर्च बढ्नेछ। दाजुभाइ आफन्तको राम्रो सहयोग प्राप्त होला। जीवनसाथीसँग सम्बन्धमा महिनाको सुरुवातमा केही जटिलता भए पनि पूरा महिना शुभ रहनेछ। सामाजिक राजनीतिक क्षेत्र शुभ रहनेछ। मान सम्मान वृद्धि होला। हाम्रो राशिफल विशेष कार्यक्रम तपाईहरुलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। धन्यवाद।